हामी त्यतिकै हामी ग्रो गर्न सक्छौँ र हामी त इन्सपायर भएका छौँ कुलमान घिसिङज्यूबाट होइन उहाँले जुन किसिमले कस्तो मोडबाट जुन हामीलाई बाहिर निकालिदिनु भयो मैले कति ठाउँमा बोलेको पनि भन्दैछु राति आउँदाखेरि कालो अन्धकारको दुलोमा छिरेको गर्नुपर्छ हामीलाई तर आज हामी भन्न सक्छौँ यो हिटौडा हो यो वीरगन्ज हो यो सिमरा हो यो जनकपुर हो हामी किनभने बत्ती डाँडा काँडा पनि हामी छुटाउन सक्छौँ त्यसको लागि त हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ आभार दिन्छौँ र आज आशाको दियो चाहिँ हामीले फेरि मन्त्रीजीबाट पनि पाएको छु किनभने मन्त्रीजीहरूले सानो कुरो ठुलो कुरो भन्नु न कामको विशेष कुरालाई नै उहाँले एउटा सानो इक्जाम्पल आज लिन चाहे अरे यतिका वर्ष मैले पनि एउटा तर 63 वर्षको अनुभव समयमा एउटा डेन्जरस गुडको जुन लाइसेन्स प्राप्त भयो हाम्रो कार्यकारी अध्यक्षज्यू मन्त्रीज्यूहरूले जुन ल्याउनु भयो सचिवजी ल्याउनु भयो त्यो नै एउटा ठुलो कुरो भयो र त्यो एउटा सानो सटल बस भन्छ मान्छेहरूले एयरपोर्टमा ती यात्रुहरूलाई दिने जुन छ नि ती सानो कुरोबाट नै सबै ठुलो सुरु हुन्छ त्यस कारण आज यो समय चाहिँ म धेरै लिन चाहन्न मन्त्रीज्यू हामीले उहाँहरूको मन्तव्य सुन्यो अब मन्त्रीज्यूको मन्तव्य हामीले सम्झौता पुस 19 गतेको यो सम्झौता एकदमै यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र एनएसीको लागि यो चाहिँ एकदमै अविस्मरणीय रहनेछ आज 3 जनवरी 2022 हाम्रो बोर्ड यो कम्प्लिट भएको थिएन कार्यकारी अध्यक्षज्यूको नियुक्ति नहुँदै यो विषयमा मसित एकजना मेरो सहयोगी क्याप्टन हुनुहुन्थ्यो उद्धव घिमिरे उहाँ र हामी बिचमा कम्तीमा नेपाल विद्युत प्राधिकरणलाई पनि जति उहाँहरूको चाहिँ जनशक्तिहरू छ जति त्यहाँ कर्मचारी छन् जति उहाँहरूको सरसामानहरू ओसार पसार गर्ने काममा उहाँहरूसित हामीले यो सम्झौता गर्नुपर्छ एमओयु गर्नुपर्छ भनेर हाम्रो एउटा छलफल पनि भएको थियो पछि कार्यकारी अध्यक्षज्यूको नियुक्ति भइसकेपछि यसलाई हामीले अगाडि बढायौँ छिटै चाहिने एउटा कुशल व्यवस्थापक आदरणीय भन्छु म कुलमान घिसिङ उहाँले जुन यो संस्था डुब्न लाग्यो संस्थालाई माथि उकास्नको लागि जुन उहाँले हामीलाई सहयोग गर्नुभयो मद्दत गर्नुभयो यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो सम्झौतामा हाम्रो कार्यकारी अध्यक्षज्यूले पनि सक्रियताका साथमा जुन यो सम्झौता सम्पन्न भएको छ म उहाँ लगायत सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु त वास्तवमा कुलमान घिसिङ भनेपछि मान्छेको चाहिने मनमनमा हृदयमा चाहिने जोडिएको नाउँ हो यो म पनि पहिला सांसद हुँदाखेरि पनि कुलमान घिसिङ भनेपछि एउटा नमुना उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ विगतमा म मन्त्री हुँदाखेरि पनि पहिलोपटक धेरै प्रेसरहरू आए वैज्ञानिक वनको नाममा हरियो वन नेपालको धन भन्ने नारा यो नामो निशान भेटाउने गरी जुन तस्करीहरू भयो जङ्गल फडानीहरू भयो मैले एक्लैले त्यो बेला आवाज उठाएँ पार्लियामेन्टमा 14 सांसदहरूले पनि आवाज उठाएँ पछि गएर त्यो जङ्गल बचाउने कामहरू भयो आज त्यसैको कारणले गर्दाखेरि COP26 हुँदाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजी त्यहाँ जाँदाखेरि नेपालको हरियो वन नेपालको धन भने जस्तै 40%भन्दा बढी जङ्गल हामीसित नेपालसित भएका कारणले गर्दाखेरि यो कार्बन संचित गर्नको लागि 4 वर्षको लागि 36 अरब रुपियाँ हामीले रोयल्टी प्राप्त गर्दैछौँ यदि त्यो जङ्गल त्यो बेला धान काटे जस्तै काट्न दिएको आज के हुन्छ हालत त्यसो भएको हुनाले हरेक मान्छेले आज कुलमान घिसिङबाट धेरै कुराहरू सिक्नुपर्नेछ उहाँ एउटा प्रेरणाको स्रोत हो हामी उहाँ बराबर गर्न नसके पनि कम्तीमा उहाँको 50% पोलिटिसियनहरूले गरिदियो भने त्यो देशको लागि एउटा इतिहास पनि हुन्थ्यो त्यसो भएको हुनाले यो डुब्न लागेको निगमलाई जुन चाहिने उहाँले सहयोग पुऱ्याउनु भएको छ यसको निमित्त म उहाँ लगायत सम्पूर्ण प्राधिकरणका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र हामीले 63 वर्षपछि डेन्जरस गुड क्यारिङ गर्ने हामीले लाइसेन्स प्राप्त गरेका छौँ अब यो लाइसेन्सको माध्यमबाट हामीले प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ र आज एउटा यो प्रशंसनीय काम भएको छ यसको निमित्त म फेरि हाम्रो आदरणीय कुलमान घिसिङ र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि उच्च पदस्थ
कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। एकदम राम्रो कुरा गरिहाल्नुको कुरा भयो। उहाँले एउटा एमओयु पनि पठाउनु भयो, त्यसपछि हामीले गरौँ भनेर मैले म हिजो वास्तवमा उहाँको अफिसमै गएको थिएँ। अब यो शुभ कार्यमा मन्त्रीलाई पनि राखेर गरौँ भन्ने आफ्नो दुईजनाले कुरा गरेपछि अब यो चाहिँ आज हामीले गर्न लागेको गर्दैछौँ। अब माननीय मन्त्रीजीको जुन लिडरसिपमा र सचिवजी अहिले नेपाल वायु सेवा निगमको राम्रा कुराहरू सुनिरहेको छ, यो अझ राम्रो होस् र विद्युत प्राधिकरणलाई पनि यसले सपोर्टै गर्छ र हामीले वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने भित्री रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र होल कर्मचारीहरूलाई अहिले करिब करिब 12-15 हजार कर्मचारी विद्युत प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जान पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने हामीले लागु गर्छौँ। हाम्रो प्रशासनको टिएमले पनि आउनु भएको छ, हामीले इमिडिएटली यसलाई लागु गर्नलाई सर्कुलर पनि गर्छौँ र यो जति पनि कार्गोहरू छ त्यो कार्गोको हाम्रो विद्युत प्राधिकरणको कार्गोको लागि सम्भव भएसम्म यो नेपाल वायु सेवा निगमबाट सम्भव भएसम्म हामी प्रयोग गर्ने वचनबद्धता प्रतिबद्धता पनि जाहेर गर्छौँ। कार्गोको यो ठुलो कार्यमा सबैलाई शुभकामना र यहाँहरूलाई बोलाएर जुन यो कार्यमा चाहिँ हस्ताक्षर गर्न विशेष गरेर हाम्रो अध्यक्षजीलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँको जुन प्रोएक्टिभनेस मलाई एकदमै